आजको बैठकमा सभापति शेरबहादुर देउवाले विषय प्रवेश गर्नुभएर सभापतिको निर्देशन बमोजिम पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नुभएर तीनवटा प्रदर्शनको कार्यक्रमहरू आजको बैठकले पारित गरिसकेको छ। त्यस क्रममा माघको 17 गते पार्टी निकट सबै भातृ र शुभेच्छुक संस्थाहरूले माघ 17 गते शनिबार 77 जिल्लामा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्नेछन्। भातृ संस्थाहरूको कार्यक्रम पश्चात माघ 24 गते पार्टीका सबै शुभेच्छुक संस्थाहरूले 77 जिल्लाहरूमा विरोध प्रदर्शन र विरोध सभाहरू संयुक्त रूपमा आयोजना गर्नेछन्। यो दुईटा कार्यक्रम पश्चात माघ 30 गते तीस गते नेपाली कङ्ग्रेस पार्टीको जिल्ला कार्य समितिहरूले जिल्ला सदरमुकाममा विरोध प्रदर्शन र सभाको आयोजना गर्नेछन् र नेपाली कङ्ग्रेस पार्टीको आजको बैठकले अघिल्लो बैठकको निर्णयलाई स्मृति गर्दै फेरि यो पनि निर्णय गरेको छ कि यो केन्द्रबाट प्रस्तावित कार्यक्रमहरू बाहेक अन्य कार्यक्रमहरू पनि आवश्यक समन्वयका साथ पार्टीका जिल्ला कार्य समितिहरूले र पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूले आयोजना गर्न सक्नेछन्। साथीहरूलाई जानकारी गराउँ, आजको बैठकले समसामयिक प्रस्तावको सन्दर्भमा केही निर्णयहरू गरेको छ। त्यसमध्येमा हिजो काठमाडौँ उपत्यकामा समाजको विभिन्न क्षेत्रका नागरिकहरूले गर्नुभएको प्रदर्शनमा सरकारले बल प्रयोग गरेको घटनालाई बैठकले गम्भीरतापूर्वक लिएको छ। असंवैधानिक कदमको विरुद्धमा प्रदर्शन गर्न पाउनु संविधान प्रदत्त अधिकार हो। प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक छ तर प्रदर्शन चाहिँ संवैधानिक छ। असंवैधानिक कदमको विरुद्धमा प्रदर्शन संवैधानिक रूपले गर्ने अधिकारलाई प्रयोग गरिरहँदा लाठीचार्ज गर्नु, अश्रु ग्यास प्रहार गर्नु र पानीको फोहरा प्रदर्शन प्रस्तुत गरेर पानीको फोहराले प्रहार गरेर जनताका आवाजलाई रोक्नलाई गर्ने प्रयत्नलाई नेपाली काङ्ग्रेसको बैठकले गम्भीरतापूर्वक लिएको छ, यसमा विरोध प्रकट गरेको छ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हिजोको प्रदर्शनमा गरिएको दमन जे हो त्यसलाई निन्दा र भत्सर्ना आजको बैठकले गरेको छ। त्यस्तै यहाँहरू जान्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजी, पछिल्लो समयमा प्रधानमन्त्रीको मर्यादा नसुहाउँदो अभिव्यक्तिहरू राखिरहनु भएको छ। उहाँले हरेक दिन जस्तो गर्ने सम्बोधनमा आफूसँग असहमतलाई हरेक वर्ग क्षेत्र समुदायलाई आलोचना गर्ने मात्रै होइन, आलोचना त स्वाभाविक कुरो हो तर तिक्त ढङ्गको टिप्पणी गर्ने, अपमान ढङ्गको टिप्पणी गर्ने विषयलाई पनि आज केन्द्रीय कार्य समितिको बैठकले गम्भीरतापूर्वक लिएको छ। प्रधानमन्त्रीजीको गम्भीर अभिव्यक्तिमध्ये, आपत्तिजनक अभिव्यक्तिमध्ये संसद विघटनको विरोध गर्नेहरू देश विरोधी हुन् भन्ने अभिव्यक्ति अत्यन्तै अनुचित र अत्यन्तै अलोकतान्त्रिक हो भन्ने ठहर केन्द्रीय कार्य समितिको आजको बैठकले गरेको छ। हामी जान्दछौँ कि नेपालीहरू जो देशभक्त आफूलाई पटक पटक पुष्टि गरेका छन्, यस्तो प्रतिगमनको कदमको विरुद्धमा उभिने कर्म चाहिँ देशभक्तिपूर्ण कदम हो। यस्तो प्रतिगमनको विरुद्धमा उभिएर लोकतन्त्रलाई सुरक्षित गर्ने अभियानमा सामेल हुनु चाहिँ एउटा देशभक्तिपूर्ण कदम हो भन्ने हामी ठान्दछौँ। त्यसैले प्रधानमन्त्रीजीले असंवैधानिक कदमको विरुद्ध उभिएकालाई, संसद विघटनको विरोध गर्नेहरूलाई देश विरोधी हो, देशद्रोही हो भन्ने खालको अभिव्यक्ति अनुचित पनि छ, अलोकतान्त्रिक छ, आपत्तिजनक छ। आजको बैठकले सम्मानित सर्वोच्च अदालतमा जारी बहसलाई तमासाको संज्ञा दिने प्रधानमन्त्रीका कदमप्रति विमति प्रकट गरेको छ, आपत्ति प्रकट गरेको छ। वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले 94 उमेरमा उभिएर सर्वोच्चमा बोल्दै गरेको विषयमा उहाँलाई अपमानित गर्ने ढङ्गले बोलेको कुरालाई बैठकले गम्भीरतापूर्वक लिएको छ। त्यस्तै आफ्नो आलोचना गरेर लेख्ने पत्रकारहरूलाई पत्रकारहरूप्रति अशोभनीय टिप्पणी, उहाँले गरिएको टिप्पणीलाई म यहाँ उल्लेख गर्न चाहन्न तर तपाईँहरूले आफै लेखिसक्नु भएको छ। पत्रकारहरूले लेखिरहँदै गर्दा कुनै अस्पष्टता भयो स्पष्ट गर्न पाइन्छ, लेखिरहँदै गर्दा आफूलाई जँचेन भने त्यसबारेमा आफ्नो धारणा लिखित रूपमा मौखिक रूपमा तर विनम्रतापूर्वक राख्न पाइन्छ, तर पत्रकारहरूप्रति अशोभनीय ढङ्गले
यो यसरी चाहिँ आलोचना गर्नेहरू यसरी लेख्नेहरू यता जान्छन् भनेर स्वर्गभन्दा विपरीत कुराको उहाँले आफ्नो शब्दमा प्रकट गर्नुभएको छ र त्यो टिप्पणीलाई केन्द्रीय समितिको आजको बैठकले अशोभनीय टिप्पणी भनेर ठहर गरेको छ। आफूसँग असहमत सबै थरीप्रति उहाँको तिक्त टिप्पणीले प्रधानमन्त्री पदको गरिमा राख्न वर्तमान प्रधानमन्त्री असफल बन्नुभएको निष्कर्ष पनि आजको केन्द्रीय कार्य समितिको बैठकले निकालेको छ। नेपाली काङ्ग्रेसको स्थानीय तह पुनर्संरचनाको अन्तरिम व्यवस्था सम्बन्धी निर्देशिका 2076 व्यवस्था गरे बमोजिम नयाँ सङ्घीय संरचना अनुरूप पार्टीको स्थानीय साङ्गठनिक सङ्गठन संरचनालाई समायोजन गर्नका लागि केन्द्रीय कार्य समितिको निर्णय बमोजिम केन्द्रीय निर्वाचन समितिलाई जिम्मेवारी प्रदान गरिएकोमा 74 जिल्लामा समायोजनको कार्य पुरा भएर केन्द्रीय कार्य समितिलाई 77/9/3 लिखित जानकारी गराएकोमा केन्द्रीय कार्य समितिले निर्वाचन समितिलाई हार्दिक धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै सप्तरी बारा र सिन्धुपाल्चोक 3 जिल्लामा समायोजन बाँकी रहेको तथा समायोजन कार्य सम्पन्न भएपछि पुनरावलोकनका लागि सिरा धनुषा महोत्तरी रौतहट सर्लाही पर्सा बाँके लगायतका केही जिल्लाहरूबाट निवेदन प्राप्त भएको र केही स्थानको पुनरावलोकन उपर समेत निर्णय गरी समायोजन सम्बन्धी बाँकी सम्पूर्ण कार्य केन्द्रीय निर्वाचन समितिबाट नै सम्पन्न गर्ने गरी केन्द्रीय निर्वाचन समितिलाई आग्रह पनि बैठकले गरेको छ। आजको बैठकले नेपाली कङ्ग्रेस पार्टीका केही भातृ र शुभेच्छुक संस्थाहरूको भातृ संस्थाहरूको म्याद थप गर्ने सम्बन्धमा पनि निर्णय गरेको छ, जसमा नेपाल महिला सङ्घ, नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल किसान सङ्घ, नेपाल दलित सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल तामाङ सङ्घ र नेपाल ठाकुर समाजको पदावधि समाप्त भएको मितिले 6 महिनासम्मका लागि थप गर्ने भनेर आजको बैठकले सर्वसम्मतिले निर्णय गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेस पार्टीको विदेश स्थित जनसम्पर्क समितिहरूको बारेमा अर्को निर्णय छ। जनसम्पर्क समितिहरूमध्ये कतार, बहराइन, मलेसिया र साउदी अरबबाट पार्टीको विधान र नियमावली बमोजिम आवश्यक प्रक्रिया पुर्याई क्रियाशील संस्थाको नयाँ र नवीकरणतर्फको नामावलीको सूची र सो बापतको सदस्यता शुल्क समेत दाखिला हुन आएकोले ती जनसम्पर्क समितिहरूबाट प्राप्त क्रियाशील सदस्यताहरूलाई बैठकले स्वीकृत गरेको छ। त्यस्तै नेपाली कङ्ग्रेस पार्टीको विदेशमा यहाँहरू जान्नुहुन्छ कि विदेशमा रहेका नेपालीहरूको बिचमा सङ्गठन निर्माणको क्रम चलिरहेकै छ। त्यस क्रममा माल्टामा रहेको युरोप देशको माल्टामा बसोबास गरिरहेका लोकतन्त्रवादी नेपालीहरूको सक्रियतामा 25 जनवरी 2020 नेपाली जनसम्पर्क समिति माल्टा भनेर उहाँहरूले तयारी गर्नुभएको विषयलाई नेपाली कङ्ग्रेस पार्टीको नियमावलीको 2076 नियम 21 एक बमोजिम त्यसलाई मान्यता प्रदान गर्ने आबद्धता प्रदान गर्ने भन्ने नियमावलीको 21(2) बमोजिम पार्टी केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसको विधान र नियमावलीको व्यवस्थासँग नबाजिने गरी तयार गरी नेपाली जनसम्पर्क समिति युएईको सम्मेलनबाट स्वीकृत विधानलाई अनुमोदन गरिदिनका लागि नेपाली जनसम्पर्क समिति युएईबाट प्राप्त विधानलाई नेपाली काङ्ग्रेसको विधान 2017 संशोधनसहितको धारा 14(3) बमोजिम स्वीकृत गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसको नियमावली 2076 नियम 74 एक बमोजिम नेपाली जनसम्पर्क समिति इजरायलको कार्यकाल 17 जनवरी 2021 तदनुरूप माघ 4 2077 समाप्त भएको मितिले बढीमा 6 महिनाभित्रमा अधिवेशन सम्पन्न गर्ने गरी कार्यकाल थप गर्ने निर्णय गरेको छ। Thank you.